आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर र सब्स्क्राइब गरिदिनु होला गाइज। अहिले चाहिँ बिहानको 5:45 भएको छ। म चाहिँ अहिले यो चिन्डे डाँडाको केही तलको भागमा आइपुगेको छु है गाइज। अनि यो ठाउँबाट चाहिँ धेरै ठाउँको सुन्दर भौगोलिक प्राकृतिक मनोरम दृश्यहरूलाई चाहिँ निहाल्न सकिँदो रहेछ। अब मेरो हाइकिङको डेस्टिनेसन चिन्डे डाँडा आइपुग्न लाग्यो गाइज। यो चिन्डे डाँडा धरान बजारको नजिकै बगिरहने सर्दो खोलाको नजिकै डाँडामा रहेको र समुद्र सतहबाट करिब 960 मिटरको उचाइमा रहेको छ। यो डाँडा धरान बजारदेखि पश्चिम उत्तर दिशामा अवस्थित रहेको छ भने जहाँबाट भेटा डाँडा धरान बजार र यसको वरिपरिको सम्पूर्ण भागको दृश्य क्यान्सर अस्पताल गोपा क्याम्प रेलवे लाइन सर्दु खोला विजयपुर डाँडा जहाँ पिण्डेश्वर मन्दिर दन्तकाली मन्दिर बुढा सुब्बा मन्दिर पञ्चकन्या मन्दिर र भत्ताभुङ्गे दरबारको भग्नावशेष रहेको डाँडा हो त्यो सबैलाई राम्रोसँग देख्न सकिन्छ। धरानको 0 पोइन्टबाट करिब 6 किलोमिटरको दूरीमा रहेको यो चिन्डे डाँडा पैदल यात्रीलाई पैदलबाट करिब 1 घन्टा लाग्छ भने 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रे सवारी साधनलाई करिब 20-25 मिनट जति लाग्छ। चिन्डे डाँडा विक्रम सम्वत 2071 सालभन्दा अगाडि छिमेकी स्थानीय निकाय विष्णु पादुकामा पर्दथ्यो भने विक्रम सम्वत 2071 सालपछि धरान उपमहानगरपालिकाको वडा नम्बर 20 पर्दछ। चिन्डे डाँडालाई पदयात्रा तथा हाइकिङको लागि उपयुक्त गन्तव्य मान्न सकिन्छ। चिन्डे डाँडालाई एडभेन्चर र हाइकिङको लागि उत्कृष्ट गन्तव्य मान्न सकिन्छ जहाँबाट प्याराग्लाइडिङको मजा लिन सक्छौँ। चिन्डे डाँडाको नजिकै एउटा अग्लो भ्यू टावर रहेको छ जहाँबाट मौसम सफा भएमा उत्तरतर्फ रहेका सुन्दर पहाडी श्रृङ्खलाहरू धरान बजार र आसपासका विजयपुर डाँडा सर्दु खोला सेउती खोला सप्तकोशी नदी गोपा क्याम्प रेलवे लाइन घन्टाघर इटरी ब्राडचोक लेटाङ आदि धेरै तराईको सुन्दर चारकोसे झाडीहरू र अन्नको भण्डार समतल जमिन राम्ररी निहाल्न सक्छौँ। यति मात्र नभएर जाडोको मौसममा सूर्योदय र सूर्यास्तको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। यसको नजिकै छेउमा शिक्षा एडभेन्चर्स एन्ड होलिडेज नामक एडभेन्चर पार्क रहेको छ। स्क्रिनमा देखिरहनु भएको यसैको मेन गेट हो। यहाँसम्म आइपुग्नको लागि कच्ची बाटोको यात्रा गर्नुपर्छ। यो स्क्रिनमा देखिरहनु भएको चाहिँ स्काई साइक्लिङको स्टेसन हो। वरिपरिको सुन्दर अग्ला पहाडी श्रृङ्खलाको मनोरम प्राकृतिक दृश्यलाई निहाल्दै एकान्त वातावरणमा रमाउँदै यहाँ साइक्लिङ स्काई साइक्लिङ बर्मा ब्रिज जिप लाइन आदिको चाहिँ आनन्द भरपूर मनोरञ्जन लिन सक्छौँ गाइज। एकदमै एकान्त अनि सुनसान वातावरण छ। मानिसहरू कोलाहल भिडबाट दिक्क भइसकेको अवस्थामा आफूलाई के फ्रेस गराउन र मनोरञ्जन लिनको लागि यस ठाउँमा हाइकिङ र एडभेन्चर टाइपको एडभेन्चर्स अन्तर्गत पर्ने विभिन्न गेमहरूमा रमाएर चाहिँ आफूलाई मेन्टल्ली फिजिकल्ली रूपमा चाहिँ मनोरञ्जन लिएर आफूलाई हेल्दी राख्न सक्नुहुन्छ। पक्कै पनि ठुलो सहरको अनि ठुलो महलमा बस्ने अनि धेरै भिड
कोलाहलमा बसेर चाहिँ जीवन व्यतीत गरिरहनु भएका धेरै जना मानिसहरूको लागि यो चिन्डे डाँडा एकदमै हाइकिङ एडभेन्चर्सको लागि चाहिँ अनि आफ्नो स्वास्थ्यको लागि एक्सर्साइजको रूपमा हामीले यसलाई प्रयोग गर्नको सक्यौँ भने पक्कै पनि यहाँको प्राकृतिक हरियाली मनोरम दृश्यहरूबाट धेरै फाइदा लिन सक्छौँ। हजुरको दिन शुभ रहोस्। नमस्ते।